संपूर्ण दाजु भाई दीदी बहनी सब सब मेरे गोर्खे अभिनंदन रिशेष तैयार देख् ये के कारण हम इस घूम धेरेपल्ट भाई कमान कमान घूम्छु मन्य ट्रेकिंग करिड़ेक हो आज भी म यहाँ जति पनि दार्जिलिङ पहाडमा ट्रेड युनियन छ त्यसको कन्भेनर मै हो सबै जग्गा मान्छेहरुलाई पुलिसले पक्रिँदै सरकार लागि पर्यो सबै लागि परेर कुड्दै भए पनि घरभित्र राखेको राखेन देख्नु भने पुलिसले कुड्दै थियो है पक्रिँदै हाल्दै थियो त तपाई र मलाई चाहिँ सेन्ट्रल गभर्नमेन्टले आदेश निकाल्यो नोटिफिकेसन जारी गर्यो कमान्डमा पठायो हामी चाहिँ कमान्ड जानै पर्यो अनि यो कोरोना भाइरस मैले त्यति बेला पनि बोलेको छु नि हेर्नु भयो होला नि कोरोना भाइरस जुन चाहिँ रोग देख्दैन मैले अब पोस्टमा छ कति बेला सर्छ अरे त्यो हल्ला थियो दुनियाँभरको थियो कति बेला सर्छ कहाँबाट आउँछ त्यो थाहा छैन हामीलाई तर त्यस्तो अवस्थामा पनि हामी चाहिँ कमान हिँड्दै थियौँ नि त अरूलाई चाहिँ पक्रेर भित्र हाल्दै थियो हामी कमानले चाहिँ जबरजस्ती कमान हिँड भनेको थियो नि त होइन आज तपाईँ कमानमा बस्नुहुन्छ म कमान पुसिमेङ मेरो फ्यामिली तपाईँ एउटै हामी एउटै परिवार एउटै जग्गामा छ हामी कुवाको प्याङ कुवामा भने यस्तो 86 सालदेखि यता मात्रै कुरा गर्छौँ त्यो पहिलाको कुरा पनि गर्छौँ 86 दुई वर्ष आन्दोलन गऱ्यौँ तपाईँ हामी सबै होमिएको हो सबैले साथ दियौँ तर 88 आएर डिजिएससी भयो कमानको समस्या चाहिँ 21 वर्षसम्म चलायो डिजिएससी जहाँको त्यहीँ छ कि छैन भन्नुहोस् त हाम्रो समस्या कहीँ अलिकति यताउता भयो भएन हामी पनि कलकत्ता जाँदैनौँ किनभने दार्जिलिङको मिटिङ दार्जिलिङ हुनुपर्छ भन्ने हामीले पनि भनेको थियौँ र मालिक पनि नआउने हामी पनि नजाने अन्त अनलाइन आज भिडियो कन्फरेन्स उहाँहरू कलकत्तामा बस्छ भ्रमण जारी छ त्यो भ्रमण किन भनेदेखिलाई आजको सबैलाई थाहा छ आज 20% ए बोनसको लागि आज हामीले टेक 20% छ यो बोनसको मिटिङ अहिले 2 बजीदेखि सुरु हुँदैछ यो मिटिङमा पनि हामी आज जाँदैछौँ साथसाथमा यो भ्रमण किन राखेको भन्दाखेरि हाम्रो प्रजापट्टा हामी पुरुषपाउदेखि बसेको हाम्रो जमिन जुन चाहिँ हाम्रो जमिनहरू छ जुन चाहिँ हामीले कमाएर बसेको छौँ यो जमिनको मालिकाना हक हामीले पाउनुपर्छ भन्ने अवेरनेस गराउँदै हाम्रो श्रमिकहरूलाई बुझाउँदै आज हामीले सिधै विभिन्न चियाबारीमा हामी घुम्दैछौँ र विशेष गरेर अनि त्यति मात्रै नभएर हाम्रो श्रमिकहरूले पाउनुपर्ने जति पनि सहुलियतहरू छ यो आज खोसिएको छ लुटिएको छ यो विषयहरूलाई लिएर पनि हामीले मालिकहरूलाई पनि यो विषयमा हामीले अवगत गराइसकेको छौँ अनि यो किन यस्तो भएको छ यो कुराहरू पनि आज हामी श्रमिकहरूलाई बुझाउँदैछौँ र यो विषयलाई लिएर पनि हामी मालिकहरूसँग चाँडै बस्छौँ अनि साथसाथमा हाम्रो जुन चाहिँ स्टाफ अफ स्टाफहरूको जुन चाहिँ 8% बढाउनुपर्ने थियो यो विषयमा हामीले लेखेर अस्ति दिएको छौँ र यो चाँडोभन्दा चाँडो मिटिङ गरेर यो 8% पनि बढाउनुपर्छ भनेर हामीले एउटा चाप दिइरहेको छौँ मालिकहरूलाई अनि सरकारलाई पनि हामीले भनेको छौँ किनभने यो सरकारी लेभलमै इन्टेरिमको कुराहरू भएर भएको थियो र आजसम्म हुनु सकेको छैन यो चाँडो गर्नुपर्छ भनेर हामी एलसीलाई जिएलसीलाई हामीले पत्रचार गरिसकेको छौँ साथसाथै हामीले विश्वमा यो कोरोना भाइरस भएको टाइममा सबै जग्गामा चाहिँ हाम्रो श्रमिक हाम्रो मान्छेहरूलाई जति पनि थियो बजारमा बस्नेदेखि लिएर सबै सरकारी कर्मचारी सबलाई घरभित्र थुनेर राख्दै थियो कि पुलिसले पक्रिँदै थियो कि घरभित्र बस्नु बाहिर ननिस्किनु भन्दै थियो र त्यति बेला चाहिँ हाम्रो श्रमिकहरूलाई चाहिँ सरकारले केन्द्र सरकारले जुन चाहिँ एउटा आदेश जारी गर्यो कि कमान चाहिँ खुल्ला राख्नुपर्छ 25%ले भए पनि काम गर्नुपर्छ जबरजस्ती कमानहरू खोलाएर हाम्रो मान्छेलाई चाहिँ कमानमा हिँडाउँदै थियो र त्यो टाइममा पनि मैले भनेको थिएँ कि कमानको मान्छेलाई चाहिँ कोरोना लाग्दैन कोरोना भाइरसले हाम्रो मान्छेलाई सङ्क्रमित हुँदैन भन्ने कुरा त्यति नै राखेको थियौँ र त्यो अवस्थामा यस्तो अवस्थामा पनि पहिला पत्ती पनि टिपिदियो सेकेन्ड पत्ती पनि टिपिदिएको छ र आनाकानी नगरिकन चाहिँ मालिकहरूले यो पालिको बोनस 20% दिनुपर्छ भनेर यही आह्वान गर्दै हामी आज यसरी बगान बगान घुमेको छौँ अनि प्रजापट्टा हाम्रो अधिकार हो हामीले पाउनुपर्छ भन्ने आह्वान लिएर आज हामीले यसरी भ्रमण गरिरहेको छौँ त्यो प्रजापट्टामा अघि पनि एउटा उस अघि पनि एउटा उयो भयो हल्ला भल्ला भयो जसमा अब त्यो प्रजापट्टा चाहिँ घडघडेरी मात्रै भन्ने पनि भयो त्यसमा अब कतिको प्राय अब 90 सालमा यहाँ हाम्रो सेलेबुङतिर यो रोड एरियातिर उनीहरूको जति जग्गा जिम्मी रहेछ त्यही अनुसारले बाई डिएम थ्रुको एउटा कागजपत्र खती भन्छ नम्बर चाहिँ दिएको रहेछ जसमा अब यो चियाबारीमा पनि अब कतिको त पुरा जङ्गल जमिन छ त्यो सबैको लिएर गर्ने कि कस्तो प्रकार छ तपाईँ यो चाहिँ यस्तो छ हेर्नुहोस् आज हाम्रो अफवामा जानु हुँदैन कसले के भन्यो कसले के भन्यो आज हाम्रो हातमा केही पनि आएको छैन नि त अब राज्य सरकारबाट ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट जब नाप्नु आउँछ त्यति बेला नाप्दाखेरि चाहिँ मेरो जमिन कति छ मेरोमा 8 एकर छ कि 15 एकर छ कि पहिला नाप्छ नि त नापिसकेपछि जब हामीले कागज पाउँछौँ त्यति बेला पनि थाहा हुन्छ नि आज मैले कसरी भन्नु त्यो त भन्नु सकिँदैन किनभने जति जमिन कमाएर बसेको छु त्यो जसलेको माग हो नि त हाम्रो मैले मेरो अलैँची बारी अम्लिस बारी भस्मे बारी जे पनि छ घर घरेटी यो सबै दिनुपर्छ भनेर हाम्रो माग यही नै हो किनभने हाम्रो जति पनि राम्रो जग्गामा चियापत्ती रोपेको छ फ्याक्ट्री छ उसको बङ्गलो छ त्यो जग्गादेखि हामीले उसको चियाबारी माग्दैनौँ उसको बङ्गलो माग्दैनौँ तर जति पनि
उहाँहरूले पनि लिस्टमै लिएको हो गभर्मेन्टबाट, यो गभर्मेन्टकै जमिन हो। हामी चियाबारी उखालेर हामीलाई दे भन्दैनौँ, हामी बङ्गलो हटा भन्दैनौँ। जति हामीले रुँगेको छौँ, जति हामीले कमाएको छौँ, जति हाम्रो दखलमा छ, त्यसको पट्टा चाहिँ हामी सरकारलाई माग्छौँ।